जन्मेको 3 दिन पछाडिदेखि यस्तो लक्षण देखाइएको थियो अनि ज्वरोमा सानो कोठी जस्तो थियो अहिले बढ्दै बढ्दै गएर ठुलै समस्या जस्तो देखिन्छ अब यो अपरेसन गर्न नि मिल्दैन भन्नुभएको थियो यो ब्लड जम्मेको भन्नुहुँदै थियो अनि 3 महिना अब यो घाउ बढेको बढेकै छ अहिले अब नमस्कार म आरजे प्रवीण बान्तवा राई आज म बेलुका नगरपालिका 6 पातल उदयपुर निवासी दीपक राई र शकुन्तला राईको 3 महिनाकी नानी विद्या राईको अत्यन्तै मायालाग्दो भिडियो हजुरहरूलाई देखाउँदैछु कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला यी सानी नानीको सहयोगको लागि यो भिडियोलाई लाइक सेयर गरेर सम्पूर्ण नेपाली सहयोगी मनहरूसम्म पुर्याइदिनुहोला र यस्तै फरक फरक खालको भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला विद्या राई जन्मेको अहिले 3 महिना भएको रहेछ तर जन्मेको 2-3 दिनदेखि नै नाकमा रगत जम्न सुरु भएको रहेछ घरमा आर्थिक अवस्था भने कमजोर छ त्यसैले हामी सारा नेपालीले उहाँलाई सहयोग गर्नुपर्ने धेरै जरुरी छ उहाँकी आमा खासै बोल्न मान्नु भएन उहाँको बाबाले नानीको बारेमा केही यस्तो भन्नुहुन्छ जन्मेको 3 दिन पछाडिदेखि यस्तो लक्षण देखाइएको थियो अनि अनि वास्तवमा अहिले जे होस् अहिलेसम्ममा बढिरह्यो अनि त्यही कारणले ज्वरोमा सानो कोठी जस्तो थियो अहिले बढ्दै बढ्दै गएर ठुलै समस्या जस्तो देखिन्छ डक्टरले भन्नुहुन्छ अब यो अपरेसन गर्न नि मिल्दैन भन्नुभएको थियो यो ब्लड जम्मेको भन्नुहुँदै थियो अनि 3 महिना अब यो घाउ बढेको बढेकै छ अहिले अब यो ब्लड जम्मेको भनेर भन्नुभएको छ अनि निको चाहिँ हुन्छ तर बिस्तारै हुन्छ भन्ने चाहिँ भन्नुभएको अपरेसन गर्न मिल्दैन सानो बच्चा छ अनि अलिक टाइम लाग्छ भन्नुभएको थियो करिब त 1.5 लाख जति चाहिँ चाहिन्छ भन्नुभएको छ नानीको उपचारको लागि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लाँदा उमेर कम भएकाले तत्काल अपरेसन गर्न नहुने र अब थप उपचारको लागि भरतपुर लानु भनी डाक्टरहरूले सल्लाह दिएका रहेछन् त्यसको लागि 1,50,000 देखि 2 लाखसम्म खर्च लाग्ने डाक्टरहरूको अनुमान रहेछ भनिन्छ नि एक मिलेर 1,000 बन्छ थोपा थोपा मिलेर सागर बन्छ पैसा त केवल कहिलेकाहीँ हराएर जान्छ कहिलेकाहीँ साथीभाइ भेट हुँदा पार्टीमा कति खर्च गरिन्छ त्यही पैसा 1-2 सय सबैले सङ्कलन गरौँ र विद्या राईको उपचार गरौँ विद्या राईलाई स्वास्थ्य बनाऊ विद्या राईको उज्जवल भविष्य बनाऊ यस्तै सोचका साथ यति बेला विद्या राईलाई बचाउनुको लागि नानीको उपचार र उज्जवल भविष्यको लागि बेलुका युवा विकास संस्था र सहयोगी मनका समूह विद्या राई बचाउ अभियानको आर्थिक सहयोग सङ्कलनमा लागिरहनु भएको छ कुनै नाम कमाउनका लागि होइन एउटा मानवीय भावना र जिम्मेवारीले उहाँहरू यस अभियानमा हुनुहुन्छ यसै सन्दर्भमा बेलुका युवा विकास संस्थाको अध्यक्ष समाजसेवी एवं मुख्य अभियन्ता आकाश राई यस्तो भन्नुहुन्छ उहाँ चाहिँ मेरो छिमेकी हुनुहुन्छ एकदमै निम्न स्तरको आर्थिक पनि कमजोर भएको उहाँ शिक्षा दीक्षामा पनि उहाँको चाहिँ गार्जेनहरू एकदम कम छ त्यसैले गर्दाखेरि यो बिजा नानीको चाहिँ यो नाकमा भएको समस्या चाहिँ अलिक जटिल हो यसमा सम्पूर्ण विदेश तथा स्वदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूमा म आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु यस विद्यालयलाई चाहिँ नाकमा ब्लड जमेको भन्ने कुरा डक्टरले रिपोर्ट दिएको छ तर पनि अहिलेसम्म 3 महिना ट्रिटमेन्ट लगभग भइसक्यो बच्चाको चाहिँ पूर्ण रूपमा चाहिँ उहाँको रोग चाहिँ निको नभएको अवस्था छ झन्झन बढेको अवस्था छ यो सेवा नेपाल टिभी अनलाइनबाट सम्पूर्ण हेर्नुहुने दर्शकबिनहरू श्रोताहरू र मिडियाकर्मी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो विद्यालयलाई तपाईँहरूले सकेसम्म सहयोग गरिदिनुहोस् नसके सेयर पनि गरिदिनुहोस् मैले भिडियो के अरे फेसबुकमा पनि अपडेट गरेको छु देश विदेशबाट पनि
के गर्नुपर्छ कसो गर्नुपर्छ अकिरात यो खाको जिल्ला अध्यक्ष ज्यूहरुबाट पनि कुरा आइरहेछ हङकङ चाहिँ तपाईको जापान तपाईको कोरियाबाट पनि के सहयोग गर्नुपर्छ बच्चाको लागि तर रोग चाहिँ एकिङ गर्नु पर्यो भन्ने कुरा चाहिँ उहाँहरुबाट पनि सजेसन एउटा चाहिँ टिम बनाउनु पर्छ अझ माथि स्तरको भन्ने कुरा आइरहेछ र सहयोग गर्ने दाताहरु अनि यसै बेलाका नगरपालिकाको सरकार प्रमुखबाट 7000 रुपैयाँ आएछ यसै बेलाका नगरपालिका वार्ड नम्बर 9 राजेश भट्टराई युवा विकास समाजको अभियन्तै हुनुहुन्छ उहाँ पनि उहाँबाट 10000 र यो बेलाका नगरपालिका वार्ड नम्बर 6 युवा विकास समाज संस्था क्लब वार्ड नम्बर 6 पातल परिवारबाट 13500 उठाउन सफल भइएको छ र सहयोगहरु यो नानीको लागि अझ आउने क्रम जारी भएको जानकारी म प्रविन्जीलाई गराउन चाहन्छु यस 3 महिनाको दुधै बालकलाई उपचार गर्नको निमित्त आर्थिक सहयोग अति नै कमजोर छ उहाँको घर उहाँको चाहिँ नि छरछिमेकहरु एकदमै कमजोर अवस्थामा हुनुहुन्छ देश विदेशमा रहनु हुने यो सेवा नेपाल युट्युब च्यानल हेर्नु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु आमाबुवाहरु सेवा समाजसेवी कर्मीहरु राजनीतिक दल र अन्य विभिन्न तहरतकमा रहनु हुने सम्पूर्ण सहयोगदा साथीहरुलाई फेरि पनि यो विद्यारायको उपचार गर्नको लागि लगभग 1.5 लाख रुपैयाँको खर्च लाग्ने भन्ने अनुमान डाक्टरबाट आएको कारणले गर्दा फेरि पनि सहयोग गर्दिनु हुन हार्दिक नमस्कार र अनुरोध गर्दछु धन्यवाद भनिन्छ नि आजको बालक भोलिको देशवाहक त्यसैले त यी नानीको उज्जवल भविष्यको कामना गर्दै सोही ठाउँका सहयोगी युवा कीर्तिमान राई पनि यस्तो भन्नुहुन्छ अनि भोलिको दिनमा यो समाजको निमित्त यो बालकले राम्रो काम गर्न सकोस् हाम्रो सम्पूर्णको सपोर्ट छ र यो बालकको निम्ति जति पनि यहाँ रहनुभएका अनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सम्पूर्णले यो विदाय राईको निमित्त सहयोग गरिदिनु होला मानिस सर्वश्रेष्ठ प्राणी हो एक आपसमा सहयोग आदान प्रदान गर्नुपर्छ कसैले आपत पर्दा हेरेर त्यसै कोही पनि नबसौँ यस्तै भन्नुहुन्छ सहयोगी मनका समूहका अभियन्ता एवं समाजसेवी राजेश भट्टराई अब हाम्रो गाउँठाउँ छोडेर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गरिदिनु म अपिल गर्न चाहन्छु कसैलाई समस्या पर्दा हामी हेरेर नबसौँ अरूलाई परेको समस्या हामीले थोरै सहयोग गऱ्यौँ भने पनि उहाँलाई ठुलो राहत हुनेछ आज उहाँको उपचारको लागि हामीले अभियान सुरु गरेका छौँ र यसको श्रेय म हाम्रो आकाशजीलाई दिन चाहन्छु उहाँले नै मलाई रिक्वेस्ट गर्नुभएको थियो आगामी दिनमा हामीले अझै पनि सहयोग गर्नेछौँ कसैले पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोला आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा बेलुका नगरपालिका वडा नम्बर 6 वडा सदस्य नारायण राईले पनि नानीको स्वास्थ्य लाभको कामना गर्नुभएको छ हाम्रो सानो सहयोगले सुस्वास्थ्य मिलोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममै विद्या राई बचाउ अभियानका मुख्य अभियन्ता आकाश राई फेरि भन्नुहुन्छ अभियान धेरै चलेको छैन यो 10-15 दिन चल्यो हो यो अभियानभित्र हामीले 30,500 रुपियाँ उठाउन सफल भएका छौँ र अब आउने दिनहरूमा पनि यस्तै सहयोगी मनका भावना हामी मानव बिच रहिरहोस् र आउने दिनहरूमा पनि तपाईँ हामी कोही पनि रोग गाथाबाट हामी पीडित भएर कसैले चाहिँ हाम्रो जीवन चाहिँ मर्न नपरोस् जीवन चाहिँ खेर फाल्न नपरोस् भन्ने उद्देश्यका साथ यसै बेलाको युवा विकास संस्था क्लबको तर्फबाट मैले अभियान चलाएको थिएँ देश विदेशबाट पनि साथीहरूले मसँग सम्पर्क गरिरहनु भएको छ यो नानीको लागि के गर्न सकिन्छ अझ राम्रो खालको ट्रिटमेन्ट गर्न सकिन्छ उहाँलाई आर्थिक सहयोगमा कुनै पनि हालतमा कमी बनाउनु हुँदैन उहाँको भविष्यलाई उज्जवल बनाउनको निमित्त सम्पूर्ण साथी भाइहरू विदेशमा रहनुहुने स्वदेशमा रहनुहुने साथीभाइहरूले पनि यो बच्चाको निमित्त चिन्ता एकदम र कामना पनि गरिराख्नु भएको छ Thank you.
यस्तै रमाइलो भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।